माछाको बासना क्या यहाँ त आमै मिठो बासना आइसक्यो माछाको यस्तो हालत नि म भ्लग गर्दैछु कि अहिले चाहिँ राम्रो थियो कस्तो लागिरहेछ ए बवाल बवाल दामी छ है धरेर पनि देख्दो रहेछ अलिअलि फेरि पनि सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानल शिशिर भ्लगमा आजको दिन पनि एकदमै राम्रो छ घाम लागिरहेछ आकाश निलो निलो पनि देखिन्छ सेतो बादल पनि छ र अर्को एउटा दामी कुरा चाहिँ हिमालमा हिउँ धेरै नै परेछ क्या अलिअलि अलि तातो अझै यता अगाडिको पहाडहरूमा पनि हिउँहरू झरेको देखिन्छ यहाँबाट अति दामी देखिरहेछ नेपालको सुन्दर त झन् धेरै बढ्दैछ अब यो जाडो सिजनमा म कता जाँदैछु भनेर तपाईँहरूलाई म रिभ्यू गर्नेछु एकैछिनमा तर त्योभन्दा अगाडि चाहिँ म एउटा भाइलाई पिक गर्छु ऊ अहिले म सातोबाट आइपुग्न आँटेँ ऊ चाहिँ नखुमा बागडोलमा छु उसलाई म बागडोलमा गएर भेटेर पिक गरिसकेपछि यता हाइवेमा आएपछि हामी कहाँ जाँदैछौँ भनेर चाहिँ म रिभ्यू गर्नेछु है त मैले भाइलाई पिक गरिसकेँ उसको नाम बेक हो यो चाहिँ हाम्रो पहिलो भेट हो र के कुराहरू हामी गर्दै थियौँ अघि उसले चाहिँ गीतहरू गर्दो रहेछ हिज अ सिङ्गर अल्सो सङ राइटर उसको ब्यान्डको नाम चाहिँ द अपोस्टल ब्यान्ड रहेछ मैले यो उनीहरूको ब्यान्डको लिङ्क पनि यता डिस्क्रिप्सनमा राखिदिएको छु चेकआउट देयर च्यानल यदि मनपर्छ भने सब्सक्राइब गर्न सक्नुहुन्छ तर एउटा कुरा नि मनपर्छ भन्दाखेरि पनि कतिजना अलि राम्रो लाग्यो भने चाहिँ सब्सक्राइब गर्ने नलाग्यो नगर्ने भन्दाखेरि पनि यदि कसैले कन्टिन्यू गरिरहेको छ भने उनीहरूलाई सब्सक्राइब गरेर सपोर्ट गर्दै गर्दाखेरि के समस्या हुँदैन जस्तो लाग्छ किन भन्दाखेरि अब कतिजनाले सुरुमै क्यापेसिटी भए पनि कतिजनाले सुरुमै राम्रो लिइरहनु सक्दैन नि म्युजिक होस् अथवा भ्लग होस् अथवा अन्य कुनै पनि कुरा होस् जब टाइम बित्दै जान्छ त्यस पछाडि सिक्दै जान्छ सिक्दै गएपछि अझ धेरै राम्रो हुँदै आउने त हो त्यही भएर सब्सक्राइब गर्नुहोस् नै भन्छु म उनीहरूले आउने दिनहरूमा आफ्नै ओरिजिनल ट्र्याक्स ल्याउँदैछ अङ्ग्रेजी गाना नेपाली गानाहरू ल्याउँदैछ आज हामी जाँदैछौँ दोलालघाट जाँदैछौँ तर दोलालघाटको ठ्याक्कै कुन ठाउँमा भनेर चाहिँ थाहा छैन प्रोभेब्ली त्यही पौडी खेल्ने ठाउँतिरै जाने होला खोलाको किनारतिर त्यही हो सो आफ्टर 10 इयर्स दोलालघाटसम्मको यात्रा म गर्दैछु फेरि पनि है अनि अर्को कुरा चाहिँ एनाउन्समेन्ट चाहिँ के छ भन्दाखेरि चाहिँ लाइसेन्ससँग सम्बन्धित तपाईँहरूमध्ये तपाईँहरू कसैलाई स्कुटर बाइकको लाइसेन्स निकाल्नु मन छ र केही आइडिया छैन भने तपाईँहरूले मसँग सम्पर्क गर्नुहोला मेरो इमेल त्यहाँनिर मैले डिस्क्रिप्सनमा छोडेको छु अनि त्यो लाइसेन्स निकाल्नुको लागि अनलाइन फर्ममा भरिदिनेछु लाइसेन्स निकाल्नुको लागि अनलाइन फर्मै हो अरू हुँदैन अनि अनलाइन फर्म भरिदिन्छु त्यसको पैसा लिँदिनँ तपाईँहरूले मलाई अनलाइन फर्म भर्नको लागि दिनुपर्ने कुराहरू चाहिँ नागरिकता तपाईँहरूको फोन नम्बर त्यस पछाडि गएर अफिसमा गएर के गर्ने कता गर्ने कस्तो गर्ने यदि थाहा छैन कन्फ्युज हुन्छ भने पनि लेट मी नो केही समस्या छैन म तपाईँहरूलाई अफिसहरूमा पनि लगेर सहायता गर्नेछु यो चाहिँ काठमाडौँमा भएकाहरूको लागि थुप्रो यता कता कताबाट पनि मिल्छ तपाईँहरूलाई जता जता सजिलो लाग्छ म त त्यतातिरको भरिदिन्छु सबै कुराहरू अनि अफिसमा जानलाई यताउति कन्फ्युज हुन्छ भने पनि म सबै प्रोसेसहरूमा तपाईँहरूलाई मद्दत गर्नेछु यो चाहिँ फ्री अफ कस्ट पैसा लाग्दैन यो सब्सक्राइब गरेको नगरेको सबैजनाको लागि हो मैले भ्यू पाउनको लागि पनि होइन सानो मद्दत तपाईँहरूलाई मेरो तर्फबाट दिने प्रयास मात्र गरेको जगाती आइपुग्यो र जगातीबाट लाइसेन्स निकाल्ने घर चाहिँ यही हो मेरो लाइसेन्स चाहिँ मैले यहीँबाट निकाले हो सो अघिको एनाउन्स एकछिन जान्छु नि म पहिला अघिको एनाउन्समेन्ट अनुसार यदि तपाईँहरूलाई यहाँबाट लाइसेन्स निकाल्न सजिलो हुन्छ भने चाहिँ म यहीँ आइदिन सक्छु है यो रह्यो बनेपा निस्किने बाटो धेरै मान्छेहरू अझै पनि गाउँतिर फर्किँदै हो कि गाउँबाट आएको हो कि गाउँबाट त पक्कै आएको होइन तर आफन्तहरूलाई भेट्न जाने क्रम अझै पनि चलिरहेको छ त्यही भएर रोड अलिक बिजी नै छ है सानो छ रोड तर गाडीहरू बाइकहरू चाहिँ अति धेरै चाहिँ बाइक नै छ र यति बेला हामी इफ आई एम नट रङ हामीसँग आइपुग्यो बाटो त यो रमाइलो छ मलाई मनपर्ने खालको बाटो हो यस्तो तर आज धेरै साधनहरू छ त्यही भएर चलाउँदाखेरि पनि अलि होसियारै भएर चलाउनुपर्छ आफ्नो कारणले अरूलाई अरू दुर्घटना पनि नपरोस् र आफू पनि दुर्घटना नपरोस् त्यो हिसाबले चलाउनु पऱ्यो नि यो ठाउँको भाइरल पुल हो नि यो माथिको ब्रिज अब आज चाहिँ म त्यहाँ जान भ्याउँदिनँ त्यहाँ गएर पनि एउटा भिडियो चाहिँ बनाउनु पर्ने थियो है आएको बेला तर कुनै दिन यही ब्रिजलाई टार्गेट गरेर भ्लग बनाउने उद्देश्यले चाहिँ आउँछु म यहाँ हो दामी हो त पुलमा आउँदैन भनेको पुलमा घुम्न आयो हामी त हाम्रो हात हाम्रै साथमा हाम्रो वातावरण हाम्रै हातमा दामी दामी लेखेको रहेछ यार यो बाटो कहाँ जान्छ होला है माथि रमाइलो ठाउँ छ यार दामी रहेछ नि पुल त ओ यो यार
योसँग को फेमस पुल में अहिले चाहिँ म दामी रहेछ अरे पुल पुलदेखि तल रोड दामी देख्दो रहेछ अनि यता भक्तपुरको यो साइड पनि भ्लगमा हेरेको थिएँ आज त आफै आयो त अघि म यहाँ आउँदिनँ भनेर सोचिरहेको थिएँ तर फेरि मेरो वाइफ र एउटा बहिनी बसमा आउँदैछ उनीहरू अब कोटेश्वरमा थियो अघि अगाडिदेखि नै एक घन्टा लाग्छ यहाँ आउन त्यही भएर एकछिन यहाँ यसो घुमिदिउँ न त भनेर आयो है हामी चाहिँ हेलिकप्टर हेलिकप्टर यता पुलदेखि यता पारिसम्म आएको थिएँ हेर्नलाई खासै केही पनि रहेनछ त्यहाँ तर यहाँ एउटा कुरा चाहिँ मन पऱ्यो मलाई यो जाली दुईतिर यस्तो मजाले जाली लगाइदिएको रहेछ क्या दायाँ बायाँ जान पाएन नि त र यी पारिपट्टि अब त्यहाँ परदेखि आएको म अब पारि जाँदैछु र मन लाग्यो यता मासतिर पनि डाँडाहरू छ त्यतातिर पनि घुम्न जान सायद राम्रो ठाउँहरू छ जस्तो लाग्यो कि मलाई चाहिँ यहाँबाट यता काठमाडौँ पनि काठमाडौँ होइन भक्तपुरको यो साइटहरू ऊ तर पर काठमाडौँ पनि देख्छ तर देख्नु चाहिँ अति दामी है मन पऱ्यो मलाई त चिल छ यार यो ठाउँ सही छ ल कस्तो लाग्यो तिमीलाई यहाँ आएर ए बवाल बवाल दामी छ ठाउँ धरेर पनि देख्दो रहेछ अलिअलि खतरा खतरा यहाँ माथि आउन चाहिँ एकदम सजिलो छ त्यो रोडबाट त्यो बाटो हुँदै त्यहाँ हुँदै आउने अनि यसरी त्यहाँ मेरो बाइक पार्क छ त्यहाँनिर पार्क पनि त्यो रोड हुँदै हुँदै ठ्याक्कै त्यहाँनिर आइपुग्छ क्या त्यहाँनिर एकछिन रेस्ट पनि गरियो रमाइलो पनि गरियो बनेपातिर जाँदैछौ बनेपा जाने बोटो बाटो हो यो बोटो भन्नु आँटेर ओहो बिस्तारै वेदरले साथ दिएला कि नदेला आज थाहा छैन अब घाम लाग्यो भने चाहिँ सही मजा आउँथ्यो पानी परिदियो भने चाहिँ सही नरमाइलो हुन्छ यो बाटो पनि रमाइलो छ है बनेको बजार आइपुग्यो आइपुग्नु आँट्यो धुलिखेल आइपुग्यो हामी धुलिखेल धुलिखेलबाट हामी चाहिँ सिधै जाने हो र धुलिखेलबाट राइट गयो भने चाहिँ पूर्व पुग्छ है अब सिन्धुलीको बाटो क्या यताबाट तर हामी चाहिँ जाँदैछौँ सिधै दोलाल घाटतिर क्या दामी देखेको तर बादलहरू टन्नै उडिरहेको छ पानी पो पर्ला जस्तो सङ्केत दिइरहेको छ यार वेदरले त धुलिखेलको बस पार्क अब यो बाटोहरू चाहिँ खासै मलाई अनुभव छैन क्या कस्तो छ के छ भनेर रमाइलो होला जस्तो छ यो बाटोमा पनि ओह्रालो चाहिँ साह्रै लामो रहेछ मैले त्यही भएर सबै ओह्रालोको भिडियो पनि गर्न सकिनँ गर्न पनि सकिँदैन गोप्रोबाट ब्याट्री पनि धेरै टिक्दैन तर यतातिरको ठाउँ नि मलाई एकदम मन पऱ्यो शीतल छ है पाहाडको बाटो हुँदै चलाउँदैछु यता राइट साइडमा बेसी पनि छ तलतिर हरियो ड्रोन भइदिएको भए त दामी आउँथ्यो होला सटहरू हो ओह्रालो त सकिने अझै नामै लिएको छैन यार कति तलसम्म सक्यो ओह्रालो झर्न साथ यस्तो एउटा बजार चाहिँ आउँदो रहेछ तर के हो यो बजारको ठाउँ थाहा भएन पाँच खल
पाँच खल भन्दो रहेछ यो बजारलाई। पाँच खलको बजारमा आइपुगेँ, यहाँ पनि बाटोहरू पुरै अब चौडा गर्न आँटेर रहेछ। पाँच खलबाट अलि अगाडि आइसकेपछि चाहिँ मैले एउटा दिदीलाई सोधेँ यहाँनिर दोलाल घाट कति टाढा छ भनेर। धेरै छैन चाहिँ, खोइ के हो दाजु कर्नरिङ त गर्ने तर कस्तो रिस्की कर्नरिङ हो त। म भन्दै थिएँ दोलाल घाट अब साह्रो टाढा छैन भन्दै थिएँ त्यो दिदीले, तर आइडन न कति टाढा छ है। अब जाउँ गएपछि थाहा भइहाल्छ। अब चिसो चिसो हुँदै, ओ एक्ज्याक्टली यार चिसो हुँदै आयो। अब चाहिँ रोडहरू रमाइलो रहेछ नि यतातिरको। यो ठाउँ त दुईवटा चट्टानको बिचबाट बाटो के सही रहेछ क्या। दोलाल घाटले वेलकम गर्दैछ अब हामीलाई। दोलाल घाट आइपुग्यो, त्यही हो। खोला राम्रो भइदियो त पौडी खेल्नुहुन्थ्यो है। खोला राम्रो छैन, राम्रो छ खोला तर मैलो छ भन्नु खोजेको। दोलाल घाटको बजार चाहिँ यही हो। अरे यार बिच बिचमा हिँडिन्छ त मान्छेहरू त यहाँ त। सही छ, दामी छ। माछाको बासना क्या यहाँ त, आमै मिठो बासना आइसक्यो माछाको। यो पुलबाट पारि गएपछि त्यहाँनिर बहिनी र मेरो वाइफ उतै अगाडि आइरहेको तिनीहरू।
ऊ त मेरो कान्छो छोरा हो। अब यो स्टेट चढेर कति माथि पुग्ने चाहिँ थाहा छैन मलाई, तर मेरो हालत चाहिँ यस्तो छ अहिले, यस्तो हालत अनि म भ्लग गर्दैछु कि अहिले चाहिँ। सामर्थ्य कस्तो लागिरहेछ? म भनेपछि रुक्कै भन्छ क्या, यो चाहिँ सामर्थ्य बोकेर माथि जान सकिनँ म त फर्केँ। सामर्थ्यलाई चाहिँ एकजना भाइले ल्याउँदैछ, यता दोलाल घटा बस्छु केही खान्छु, तर त्योभन्दा अगाडि चाहिँ म तबाट दोलाल घाटको बजारलाई देखाउने कोसिस गर्दछु। इन्जोय द दोलाल घाट विथ ब्युटिफुल ब्याकग्राउन्ड म्युजिक। धेरै धेरै बाइकहरू यता काठमाडौँतिर नि गएको छन्, काठमाडौँबाट फेरि अब खै कतातिर नि गएको छन् है। जे होस् यो यतातिर क्या, यतातिर नि छ अनि यतातिर पनि रोड छ, धेरै धेरै गाडीहरू। गाडीहरू त तनातन कति कति पुलमा फेरि कति धेरै रोकेको छ क्या यसरी यहाँनिर, अनि पुल फेरि हल्लिन्छ है, थर्थर थर्थर गरेर हल्लि पनि हल्लिँदो पनि रहेछ। यतापट्टि चाहिँ बजार अझ ठुलो रहेछ, जस्तै त्यसरी स्याउहरू है भन्नाले फलफुलहरू, यहाँनिर मान्छेहरू त व्यापार व्यवसाय चाहिँ डरो तर्को पनि रहेछ यहाँ राखेर। कस्तो छ यो दलाल घाटको बजार चाहिँ, मजाको रहेछ क्या, चित्त बुझ्यो मलाई, अति व्यस्त कि अति व्यस्त। ओहो गर्मी चाहिँ यहाँ अति धेरै नै गर्मी, र पनि मैले कोसिस गरेँ के दलाल घाट यो बजारलाई अलिकति एक्सप्लोर गरौँ भनेर के रहेछ वरिपरि। अब यहाँ बसेर खाजा खाइन्छ, खाजा खाइवरिकन घरतिर लागिन्छ, यसको पाटो चाहिँ आउँदैन, यही नै हुनेछ। खाजा खाइसकेपछि एकैचोटि हामी अब हाइवेमा भेट्नेछौँ है त फेरि। अहिले चाहिँ खाजा खाएर पानीमा यसो खेल्ने, अरे पौडी त खेल्ने होइन, पौडी खेल्न लायकको पानी त छैन, खोला ठुलै छ अनि धमिलो पनि छ, गहिरो पनि हुन्छ, पौडी खेल्न सकिँदैन, त्यसकारण पानी यसो पानीको नजिक यहाँसम्म आएपछि खोलाको नजिकबाट पानीलाई छोएर पानीको स्पर्श लिएर अनि बल्ल फर्किने भनेर चाहिँ टोलीहरूले यतातिर लिएर आयो क्या अहिले। तर जे होस् रमाइलो लाग्यो यहाँ आएर पनि,
दामी रहेछ। ओ बालुवा। ओके अब चाहिँ घर फर्किने समय। दोलाल घाटमा रमाइलो गरियो, आइयो, बस्यो, माछा पनि खाइयो, तर यहाँको लोकल माछा हो जस्तो चाहिँ मलाई लागेन। अलिअलि खोलाको तिरमा हिँडियो, यस त्यति नै हो। दोलाल घाट रमाइलो भयो, मेरो क्षमताले भएसम्म देखाउने कोसिस गरेँ। र अब चाहिँ हामी घर फर्किँदैछौँ। यति बेला कति बज्यो भन्दाखेरि चाहिँ 4:30 भयो। घर पुग्दाखेरि त यो बिस्तारै अनि मैले बाइक चेन्ज गरेँ। केटाहरू भएको फाइदा यही हो, हामी बाइक चेन्ज गर्न पाउँछौँ क्या। कहिलेकाहीँ म यस्तो बाइक चलाइरहन्छु चेन्ज गरेर, कहिलेकाहीँ फेरि खतरा डुब पनि चलाइदिरहन्छु। तर त्यो केटाहरू भएको फाइदा चाहिँ यही हो। 7 बजेतिर पुग्छ होला अब हामी घर, अथवा 7:30 बजे। एकदमै धेरै गाडीहरू चाहिँ अथवा बाइकहरू काठमाडौँ फर्किँदैछ। अनि मेरो विचारमा अब त भक्तपुरको हाइवेमा चाहिँ हामीले धेरै जामहरू भेट्छौँ जस्तो लागिरहेछ। यस यहाँ भन्दैछ थ्याङ्क्स अलर्ट फर यो भिजिट दोलाल घाट, यस धन्यवाद छ। र यो पहाड अति दामी लाग्यो मलाई है, मजाको सेपकै यो पहाडको। ओके अब यसो गरौँ, अब यो बाटोमा म केही पनि खिच्दिनँ। लगभग अघि मैले अलिअलि देखाइसकेँ, त्यो खालि 5 खल आउनुभन्दा अगाडिको मात्रै हो मैले नखिचेको, ओह्रालो धेरै भएर। एकैचोटि हामी उता भक्तपुरको हाइवेमा बिहान अहिले बिहानको 7 बजे, म किन बिहानको 7 बजे पनि भिडियो बनाउँदैछु भन्दाखेरि, हिजो चाहिँ दोलाल घाटबाट दलदले भन्न लगाइरहेको छु। हिजो दोलाल घाटबाट फर्किने क्रममा बिचमा पानी पनि पऱ्यो अनि रात पनि धेरै भयो। टाउको एकदमै धेरै दुखेको कारण चाहिँ मैले भिडियोलाई एन्ड गर्न पाएन। अनि यस्तो सम्झेको के कुरा पुगेन हिजोको भिडियोमा भनेको एन्डै गरेको रहेनछ। त्यही भएर म अब एन्ड गर्दैछु यो भ्लगलाई। सबैजनालाई फेरि पनि धन्यवाद छ मेरो भ्लग हेरिदिनु भएको निम्ति, माया गर्नुभएको निम्ति, सपोर्ट देखाउनु भएको निम्ति। मन परेको छ भने मात्र सेयर गर्नु होला अनि लाइक गर्नु, कमेन्ट गर्नु। मन परेको छैन भने डिसलाइकको अप्सन पनि छ, डिसलाइक पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। र मैले जुन एनाउन्समेन्ट तपाईँहरूको सामु लिएर आएको छु लाइसेन्ससँग सम्बन्धित, अनि मसँग एक दिनको ट्रिपमा जानुहुन्छ भने पनि मलाई थाहा गराइदिनु होला। म तपाईँहरूलाई सक्दो कोसिस गर्नेछु यो दुइटै एनाउन्समेन्टमा म के गर्न सक्छु भनेर। र हामी छिट्टै अर्को भ्लगमा फेरि भेट हुनेछ। त्यति बेलासम्म सबैजना स्वस्थ सुरक्षित रहनु होला। सबैजनालाई मेरो घरको छतबाट यो भ्यूसहित बाई बाई एन्ड बिदा।